हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को एकाउन्ट हेर्दै थियौँ र क्लास 12 को एकाउन्टमा हामीले एनइबी क्वेसन्सको सोल्युसन्सहरू गर्दै थियौँ है। एनइबी सोल्युसन्सको क्वेसनमा अब हामीले डिबेन्चर्सको बारेमा इस्यु अफ डिबेन्चर्स एट पार, रिडेम्सन एट प्रिमियमको कुराहरू गर्दै थियौँ। अब डिबेन्चर्स भनेको त हामीलाई थाहा छ हैन। डिबेन्चर्स भनेको चाहिँ के हो त? लङ टर्म लोन है। एउटा कम्पनी स्टार्ट भइसकेपछि त्यो कम्पनीलाई अब के गर्नुपर्छ? चलाउनुपर्छ हैन। त्यो कम्पनी रन गर्नको लागि के चाहिन्छ त? अब क्यास चाहिन सक्छ, एसेट्स चाहिन सक्छ हैन। विभिन्न खालको आइटमहरू चाहिन सक्छ। त्यो कुरा चाहिँ अब कसरी हामीले कम्पनीमा ल्याउन सकिन्छ भन्ने माध्यम चाहिँ के हो त? डिबेन्चर्स हो है। डिबेन्चर्सबाट चाहिँ अब जेनरल पब्लिकहरूले डिबेन्चर्स होल्डर, एउटा कम्पनीको डिबेन्चर होल्डर बनेर कम्पनीलाई के गर्छन् त? उनीहरूले ऋण दिन्छन् हैन, अथवा लोन दिन्छन्। त्यो प्रोसेसलाई चाहिँ हामी डिबेन्चर्स भन्छौँ के। कम्पनीले के गर्ने त? आफ्नो क्यापिटल बढाउनको लागि चाहिँ डिबेन्चर्स इस्यु गर्छ। यो डिबेन्चर्स भनेको पनि सेयर जस्तै हो के है। सेयर्समा चाहिँ के हुन्थ्यो त? अब सेयरमा कम्पनीको प्रफिटहरू भयो भने चाहिँ सेयर होल्डरहरूलाई बाँड्थ्यो हैन। तर डिबेन्चर्समा चाहिँ के हुन्छ त? डिबेन्चर्स होल्डरहरूलाई चाहिँ उनीहरूको अब सर्टेन रेटको इन्ट्रेस्टहरू हुनसक्छ हैन। त्यसपछि अब उनीहरूलाई अब त्यो डिबेन्चर्स युज गरे बापतको सर्टेन अमाउन्ट चाहिँ पे गर्नुपर्ने हुनसक्छ। त्यो प्रोसेस चाहिँ हाम्रो डिबेन्चर हो। यसलाई चाहिँ मैले के भनेको त? लङ टर्म लोन हो भनेर बुझ्न पनि सकिन्छ है। अब त्यही नै हो, त्यही बुझ्नुपर्ने कुरा हो। त्यो बुझिसकेपछि त भइहाल्यो कुरा। अब आज चाहिँ हामी एनइबी क्वेसन सल्भ गर्दै थियौँ हैन। एनइबी क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ के बुझ्नु पर्यो? अब डिबेन्चर्स पारमा इस्यु गरियो र प्रिमियम चाहिँ के अरे रिडेम्सन चाहिँ प्रिमियममा भयो भने यसको लागि चाहिँ हामीलाई एउटा फर्मेट छ के है। त्यो फर्मेट चाहिँ के हो त? जस्तै क्वेसनमा चाहिँ इस्युड अफ डिबेन्चर्स एट पार, रिडेम्सन एट प्रिमियम भनेर सोध्यो भने फर्स्टमा हाम्रो फर्मेट भनेको ब्याङ्क अकाउन्ट के हुन्छ? डेबिट हुन्छ है। ब्याङ्क अकाउन्ट त डेबिट हुने नै भयो। अब डिबेन्चर इस्यु गरिसकेपछि त डिबेन्चर होल्डरहरूले पैसा दिन्छन् हैन। त्यो पैसा रिसिभ भइसकेपछि ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। त्यसपछि अर्को हुन्छ टु डिबेन्चर्स अकाउन्ट है। अब डिबेन्चर्स अकाउन्ट के हुने भयो? क्रेडिट हुने भयो हैन। डिबेन्चर्स अकाउन्ट क्रेडिट भइसकेपछि अब यहाँ माथि हेडलाइनले चाहिँ के भनिरहेछ त? हेडिङले इस्यु अफ डिबेन्चर्स एट पार बट रिडेम्सन एट प्रिमियम भनेको, अब रिडेम्सन भनेको के हो त्यो पनि बुझौँ है त। रिडेम्सन भनेको चाहिँ जस्तै डिबेन्चर्स लियो हैन, अथवा लोन लियो। त्यो लोन लिइसकेपछि डिबेन्चर्सहरू कम्पनीले रिसिभ गरिसकेपछि उनीहरूले त त्यो सधैँभरि त्यो डिबेन्चर्स राखिरहन त पाउँदैनन् हैन। अब जोसँग डिबेन्चर लिएको हो, जोलाई इस्यु गरेर डिबेन्चर्स लिएको थियो, उनीहरूलाई त के गर्नुपर्छ? त्यो पे गर्नुपर्छ हैन, उनीहरूलाई तिरिदिनुपर्छ भनेको। अब सर्टेन टाइम हुनसक्छ, जस्तै 1 इयर्स हुनसक्छ हैन, 1 इयर 2 इयर हैन। सर्टेन अब धेरै जसो त अब अलि धेरै समय नै हुन्छ हैन। डिबेन्चर्स भनेको लङ टर्म लोन पनि हो। जस्तै अब 4 इयर्स हुनसक्छ, 5 इयर्स पछि चाहिँ कम्पनीले डिबेन्चर्स पे गर्न सक्छ हैन। यस्तो एउटा टाइम इन्टरभल हुन्छ। त्यो टाइम इन्टरभलमा चाहिँ कम्पनीले के गर्छ? रिडेम्सनलाई चाहिँ डिबेन्चरलाई चाहिँ पे गर्छ है। त्यो कुरा चाहिँ रिडेम्सन हो। अब रिडेम्सन गर्ने बेलामा चाहिँ प्रिमियममा भयो अरे, प्रिमियम जोडेर के भयो? रिडेम्सन भयो। त्यो केसमा चाहिँ हाम्रो फर्मेट के हुन्छ त? टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर। अब हेर्नु न है, इक्जाम्पलमा हेर्नु न। डिबेन्चर इस्यु गर्ने बेलामा चाहिँ पार भ्यालुमा गर्यो, जस्तै 100 रुपियाँमा गर्यो हैन। डिबेन्चर इस्यु गर्ने बेलामा है कम्पनीले डिबेन्चरबाट पैसा लिने बेलामा 100 रुपियाँमा डिबेन्चर इस्यु गर्यो। तर हैन, अब सर्टेन टाइम अथवा 4-5 इयर्स पछि कम्पनीले त्यो डिबेन्चरलाई फिर्ता पठाउँदाखेरि अथवा दिँदाखेरि चाहिँ प्रिमियममा के गर्नु पर्यो? दिनु पर्यो भनेको के भयो त? यहाँ 100 रुपियाँबाट अब प्रिमियम भनेको त जोडिने अमाउन्ट हो हैन। प्रिमियम भनेको कसैको सर्भिसहरू युज गर्यो भने हामीले के गर्नु पर्थ्यो? केही कुराहरू चाहिँ हामीले दिनु पर्थ्यो, पे गर्नु पर्थ्यो सर्टेन सम हैन। प्रिमियम भनेको चाहिँ डिबेन्चर्स युज गरिसकेपछि त्यसमा हामीले सर्टेन अमाउन्ट चाहिँ एड गरेर के गर्नुपर्छ? डिबेन्चर रिडेम्सन गर्नुपर्छ है। त्यो प्रिमियम एड गर्ने प्रोसेसलाई रिडेम्सन एट प्रिमियम भनिन्थ्यो हैन। अब यो प्रिमियम चाहिँ के गर्नुपर्छ? यहाँ जोड्नुपर्छ। सुरुमा इस्यु गर्ने बेलामा 100 रुपियाँमा पायो, तर रिडेम्सन गर्ने बेलामा अब जस्तै
10% भन्न सक्छ के। 10% भन्यो भने 100 रुपियाँको 10% भनेको त 10 रुपियाँ हुन्छ। अब प्रिमियम भनेको जोडिने कुरा हो होइन। 100 रुपियाँमा 10 रुपियाँ जोडिनु भनेको त 110 रुपियाँ हो। अब कम्पनीले यो डिबेन्चर्स रिडेम्सन गर्ने बेलामा अथवा दिने बेलामा 110 रुपियाँमा गर्नु परेछ होइन। त्यो त के हो त कम्पनीको लागि एउटा घाटा हो नि होइन। जस्तै मैले भन्न खोजेको कुरा त बुझिरहनु भएको छ है। सुरुमा चाहिँ 100 रुपियाँमा डिबेन्चर पायो कम्पनीले, तर त्यही डिबेन्चरलाई उसले 3-4 वर्ष कुरेर फिर्ता दिने बेलामा चाहिँ 10% जोडिएर दिनु परेछ भनेपछि के हुने भयो त यहाँ लस हुने भयो होइन। त्यो लसको कुरा चाहिँ हामी के गर्छौँ त फर्मेट अनुसार जाँदाखेरि लस अन इस्यु अफ डिबेन्चर अकाउन्ट है। लस अन इस्यु अफ डिबेन्चर अकाउन्ट चाहिँ के हुने भयो त डेबिट हुने भयो है। अब हामीले त यो अहिले इस्युको बेलामा गरिरहेको छौँ यो जर्नल इन्ट्रिज होइन। इस्यु गर्ने बेलाको जर्नल इन्ट्रिज हो। रिडेम्सन गर्ने बेलाको जर्नल इन्ट्रिज फेरि के हुन्छ फरक हुन्छ है। त्यो कुरा पनि बुझ्नुपर्छ। अब इस्यु गर्ने बेलामा लस अन इस्यु अफ डिबेन्चर भनेर आयो। अब यो भनेको फ्युचरको लागि हुनसक्छ। जस्तै क्वेसनले के भन्छ भन्दा रिडेम्सन गर चाहिँ जस्तै 5 to 7 इयर्स पछि चाहिँ रिडेम्सन गर भनेर क्वेसनले भन्छ। 5 to 7 इयर्स पछि रिडेम्सन गर्नुपर्छ भनेर क्वेसनले भनिसकेपछि त अब 5 देखि 7 वर्षपछि त्यसलाई के गर्नु पर्यो फिर्ता दिनु पर्यो होइन। त्यो गर्ने बेलामा अब फ्युचरमा त लस हुन्छ भनेर क्वेसनले सिधै भनिदिएको छ होइन। त्यो भइसकेपछि अब कुनै कुरा लस भयो कुनै कुरा घाटा भयो भने त्यसलाई हामीले के गर्ने गर्छौँ त डेबिटमा राख्ने गर्छौँ होइन। यो चाहिँ एउटा फर्मेट हो। अब हामीले एउटा क्वेसन सल्भ गरिसकेपछि यो कुरा पनि बुझि नै हाल्छौँ है। ल कुनै गाह्रो छैन त्यो बुझ्नको लागि। जस्तै यहाँ हामीलाई एउटा क्वेसन दिएको छ त्यो क्वेसन सल्भ गरौँ। ल यो फर्मेट चाहिँ मैले मेटिदिएँ है। फेरि एकचोटि नमेटौँ न यसलाई चाहिँ जस्ताको तस्तै राखौँ। र अब म एउटा क्वेसन लेख्छु त्यो क्वेसन अनुसार चाहिँ हामी के गर्छौँ त सल्भ गर्दै जान्छौँ है त। जस्तै अ कम्पनी इस्युड 4000 भनेको 10% डिबेन्चर्स अफ ₹100 इच एट पार है। पारमा चाहिँ के भयो डिबेन्चर चाहिँ इस्यु भयो। दिस डिबेन्चर्स वेयर redeemed after 7 years at 10% प्रिमियम है। एउटा कम्पनीले चाहिँ के गर्यो 4000 भनेको 10% डिबेन्चर चाहिँ के गरेछ पब्लिकमा इस्यु गरेछ है 100 रुपियाँको भ्यालुमा। यो त इस्यु गर्ने बेलाको कुरा भयो। अब दिस डिबेन्चर्स वेयर रिडिम्ड आफ्टर 7 इयर्स एट 10% प्रिमियम है। त्यो डिबेन्चरलाई चाहिँ अब कम्पनीले 7 वर्षपछि के गरेछ रिडिम गरेछ होइन। त्यो पनि के त 10% प्रिमियम जोडेर भनेपछि अब यसको लागि चाहिँ हामीले जर्नल कसरी बनाउन सक्छौँ त होइन। हामीलाई त जर्नल बनाउनु पर्ने छ रिक्वायरमेन्ट पनि लेखिहालौँ। रिक्वायरमेन्टमा चाहिँ इन्ट्रिज फर इस्यु एन्ड रिडेम्सन अफ डिबेन्चर्स। हेर्नुहोस् है अब हामीले यहाँ के गर्नुपर्ने छ जर्नल इन्ट्रिज बनाउनु पर्ने छ। यो पार्ट भनेको हाम्रो माथिल्लो पार्ट भयो। यसलाई क्वेसन चाहिँ हाम्रो यति नै रहेको छ है। ल अब जर्नल इन्ट्रिजको फर्मेट बनाऊ। त्यसको लागि त हामीलाई एउटा टेबल चाहिन्छ। जर्नल इन्ट्रिज बनाउनुको लागि फर्मेट पनि कुनै गाह्रो कुरै छैन। सुरुमा त डेटको कोलम भयो। डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र
क्रेडिट अमाउन्ट र यसलाई चाहिँ हामीले इरेज गरिदिउँ र यसलाई पनि स्ट्रेट लाइन तानौँ। ल डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट र हेडिङमा हामीले के लेख्नु पर्यो जर्नल इन्ट्रिज भनेर लेख्नु पर्यो है। ल अब सुरुमा के गरेको छ इस्यु गरेको छ भनेपछि इस्युको जर्नल बनाउनु पर्यो। के गर्ने त एट दी टाइम अफ इस्यु अफ डिबेन्चर है। डिबेन्चर इस्यु गर्ने बेलामा चाहिँ जर्नल के हुने रहेछ भनेर हेरौँ। अब जाउँ हामी माथिको फर्मेटमा। फर्मेटमा के भन्यो ब्याङ्क अकाउन्ट डेबिट छ, लस अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट छ, त्यसै गरी डिबेन्चर अकाउन्ट क्रेडिट र प्रिमियम रिडेम्सन अफ डिबेन्चर क्रेडिट है। अब हामीले यही फर्मेटको यही हेडिङको क्वेसन हामीलाई दिएको छ यहाँ पनि हैन, त्यसैको बारेमा हामी कुरा गर्दैछौँ यहाँ। ल हेरौँ है क्वेसनमा। अ कम्पनी इस्युड 4000 भनेको 10% डिबेन्चर्स अफ ₹100 इच एट पार। सुरुमा त के भयो पारमा डिबेन्चर इस्यु भयो भनिसकेपछि अब हामीले ब्याङ्क अकाउन्ट के गर्नु पर्यो डेबिट गर्नु पर्यो। डिबेन्चर इस्यु गरिसकेपछि त के हुन्छ पैसा रिसिभ हुन्छ हैन। 4000 डिबेन्चर्स कति रुपियाँको भ्यालुमा 100 रुपियाँको भ्यालुमा। टोटल पैसा भनेको चाहिँ कति रहेछ 4 लाख रुपियाँ चाहिँ डिबेन्चर इस्यु भएको रहेछ 4 लाख रुपियाँको है। त्यसपछि अब ब्याङ्क अकाउन्ट डेबिट भयो टु के हुन्छ 10% डिबेन्चर्स अकाउन्ट है। डिबेन्चर्स अकाउन्ट चाहिँ के भयो क्रेडिट भयो। 4000 इन्टु 100 भनेको 4 लाख रुपियाँ भयो। ल अब माथि फर्मेटमा जाउँ र क्वेसन पनि हेरौँ है। अब इस्यु गर्ने बेलामा त डिबेन्चर 100 रुपियाँको भ्यालुमा इस्यु भयो। दिस डिबेन्चर्स वे रिडेम्ड आफ्टर 7 इयर्स एट 10% प्रिमियम है। 7 वर्षपछि त्यो डिबेन्चर के भएछ रिडेम भएछ हैन। कति रुपियाँको भ्यालुमा 10% भनेपछि 100 रुपियाँको 10% भनेको कति हुन्छ 10 रुपियाँ हुन्छ हैन। अब हामीले यहाँ के गर्नु पर्यो हेर्नुस् त टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर है। डिबेन्चरलाई चाहिँ प्रिमियममा के गरेको छ रिडेम गरेको छ। कति रुपियाँको दरले त 10 रुपियाँको दरले है। अब 4000 वटा डिबेन्चर 10 रुपियाँको दरले प्रिमियम रिडेम्सन भएको छ भनेपछि कति भयो त 40,000 भयो। यो रिडेम्सन चाहिँ के भयो त यहाँ पछि 7 वर्षपछि भनेको छ है क्वेसनले। 7 वर्षपछि त्यो डिबेन्चरलाई पे गर्दाखेरि चाहिँ प्रिमियम पनि जोडेर के भयो रिडेम्सन भयो भनेर भनेको। अब 7 वर्षपछि भनेको त अब फ्युचरको लागि हेर्नु पर्यो हामीले हैन। फ्युचरमा चाहिँ के भइरहेको छ 40,000 जोडेर पहिला चाहिँ 4 लाख रुपियाँ चाहिँ इस्यु भएको थियो पार भ्यालुमा हैन। इस्यु गर्ने बेलामा 4 लाख रुपियाँ मात्रै थियो। अब त्यसलाई रिडेम्सन अथवा फिर्ता दिने बेलामा चाहिँ 4,40,000 रुपियाँ चाहिँ के गर्नुपर्ने भएछ पे गर्नुपर्ने भएछ भनेपछि फ्युचरमा 40,000 बढी तिर्नुपर्ने भएछ हैन। अब त्यो बढी तिर्नु भनेको त के हो त यहाँ हेर्नुहोस् त यो के हो यो लस अन इस्यु अफ डिबेन्चर है। ल यो कुरा चाहिँ हामीले के गर्छौँ यहाँ इन्ट्री गर्छौँ इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट 40,000 है। लस भयो खर्च भयो भने त्यसलाई हामीले के गर्थ्यौँ त डेबिट गर्थ्यौँ हैन। अब यो लस अन इस्यु अफ डिबेन्चर चाहिँ यहाँ कसरी भयो भनेर भन्न सकिन्छ है। हामीले त अब इस्यु गर्ने बेलामा डिबेन्चर बनाइरहेको छौँ हैन। फ्युचरमा चाहिँ हामीलाई के थाहा भयो भन्दा फ्युचरमा चाहिँ लस हुन्छ भन्ने कुरा थाहा भइसक्यो हैन। थाहा भइसकेपछि हामीले के गरेको हो इस्यु गर्ने बेलामै लस हुन्छ भनेर चाहिँ थाहा पाएर त्यो कुराहरू चाहिँ इन्ट्री गरेको है। ल अब इस्युको जर्नल चाहिँ सकियो है। डिबेन्चर इस्यु गर्ने बेलाको जर्नल सकियो। अब हामी के गर्छौँ एट दी टाइम अफ रिडेम्सन। अब रिडेम्सन गर्ने बेलामा जर्नल के हुन्छ त 10%
डिभेन्चर अकाउन्ट चाहिँ डेबिट हुन्छ है। माथिको ठ्याक्कै अपोजिट हुन्छ के। यो माथि हामीले डिभेन्चर्स अकाउन्टलाई क्रेडिटमा राखेको थियौँ हैन, त्यसपछि प्रिमियम अन रिडेम्सन अफ डिभेन्चरलाई क्रेडिटमा राखेको थियौँ। त्यसको ठ्याक्कै अपोजिट 10% डिभेन्चर अकाउन्ट के हुन्छ, डेबिट हुन्छ। 4000 इन्टु 100 भनेको 4 लाख रुपियाँ चाहिँ डेबिटमा भएछ। त्यसपछि अर्को के भयो, प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट के भयो, डेबिट भयो। 4000 इन्टु 10 रुपियाँको दरले प्रिमियम भएको थियो भनेको टोटल चाहिँ 40,000 भयो। अब डिभेन्चर होल्डरको अकाउन्टमा कति रुपियाँ जाने भयो त है। डिभेन्चर्स होल्डरको अकाउन्टमा चाहिँ अब डिभेन्चर्स होल्डर अकाउन्ट त अब क्रेडिट हुन्छ, किनभने होल्डरहरूलाई के भइरहेको छ, पे भइरहेको छ है। डिभेन्चर्स होल्डरलाई कति रुपियाँ जाने भएछ, डिभेन्चर्स होल्डर अकाउन्टमा 4000 इन्टु 100 रुपियाँ त पार भ्यालु इस्यु गर्ने बेलामै थियो, 10 रुपियाँ के जोडियो, प्रिमियम जोडियो भनेको 110 रुपियाँको दरले के भएछ, 4,40,000 रुपियाँ चाहिँ डिभेन्चर्स होल्डर अकाउन्टमा गएछ। अब यसको लागि चाहिँ न्यारेसन के लेख्ने त, बिङ एमाउन्ट ड्यू फर रिडेम्सन of 4,000 of rupees 100 each at 10% प्रिमियम। अब मैले माथि डिभेन्चर्स होल्डर अकाउन्टमा गएछ भनेर भने हैन, तर के बुझ्नुपर्छ त, डिभेन्चर्स होल्डरमा 4,40,000 रुपियाँ चाहिँ के हुनुपर्ने छ, पे हुनुपर्ने छ है। डिभेन्चर्स होल्डरलाई चाहिँ यति पैसा जानुपर्ने छ भनेर भनेको हैन। 10 रुपियाँको दरले प्रिमियम जानुपर्ने छ, 100 रुपियाँको दरले डिभेन्चर्सको भ्यालु। अब 4,000 रुपियाँ त त्यो त क्वेसनले भनेको हो, त्यति पैसा त जानु परिहाल्यो। टोटल चाहिँ 4,40,000 जानुपर्ने छ। अब त्यसको लागि जर्नल के हुन्छ त है। यो त अब रिडेम्सन गर्ने बेलाको यो हामीले हिसाब मात्रै देखाएको हो हैन, तर पैसा अब जानु पर्यो भनिसकेपछि जर्नल भनेको डिभेन्चर्स होल्डर अकाउन्ट डेबिट भयो है। डिभेन्चर्स होल्डर अकाउन्टमा 4,40,000 चाहिँ गयो। त्यसपछि 2 के हुन्छ, ब्याङ्क अकाउन्ट हुन्छ। अब ट्रान्जेक्सन्सहरू त सबै ब्याङ्कमा हुने हो हैन, ब्याङ्क अकाउन्टबाट के भयो त, पेमेन्ट भयो। बिङ डिभेन्चर होल्डर पेमेन्ट was made ल यति गरेपछि के सकियो त, हाम्रो जर्नल इन्ट्री चाहिँ सकियो है। मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ के हो त, इस्यु गर्ने बेलामा कसरी जर्नल इन्ट्रीको फर्मेट अनुसार जान सकिन्छ, त्यसपछि रिडेम्सन गर्ने बेलामा के हुन्छ, र फाइनली अब डिभेन्चर्स होल्डर अकाउन्टमा त्यो पैसा जानुपर्ने भइसकेपछि त त्यसको लागि त जर्नलको लागि केही प्रब्लम नै छैन है। सजिलो छ, केही गाह्रो छैन, मजाले पढ्ने हो। अब यति भइसकेपछि हाम्रो यो क्वेसनको के भयो त, सोलुसन पनि सकियो। र यो क्वेसन चाहिँ इक्जाममा कति मार्क्समा सोधेको हुन्छ त, 4 मार्क्समा सोधेको हुन्छ है। यति गऱ्यो भने हामीलाई 4 मार्क्स चाहिँ पक्का हुन्छ। ल त्यसपछि अर्को एउटा क्वेसन पनि हेरौँ न त हैन, अर्को एउटा क्वेसन पनि हेरौँ। यो क्वेसन चाहिँ हामीलाई कसरी सोधेको छ भन्दा 2073 को सप्लिमेन्ट्री क्वेसन रहेको छ। पहिला क्वेसन लेखौँ, त्यसपछि हामी बुझ्दै जाउँ है त। अ कम्पनी लिमिटेड इस्युड 2000 मतलब 10% डिभेन्चर्स of rupees 100 each at a discount of 5% redeemable at a premium of 10% after 5 years है, 5 वर्ष पछि भनेको है। ल अब यसको लागि रिक्वायरमेन्टमा के छ हेरौँ। रिक्वायरमेन्टमा चाहिँ जर्नल इन्ट्रिज फर
इस्यु एन्ड रिडेम्सन अफ डिबेन्चर है। इस्यु र रिडेम्सन गर्ने बेलाको डिबेन्चरको चाहिँ के गर्नु पर्यो, हामीले जर्नल इन्ट्रिज बनाउनु पर्यो। ल यसको लागि सुरुमा हामीले के बुझ्नु पर्यो त, डिबेन्चर चाहिँ के भएको छ, यहाँ इस्यु चाहिँ डिस्काउन्टमा भएको छ हैन, रिडेम चाहिँ केमा भएको छ, प्रिमियममा भएको छ। भनेको इस्यु एट डिस्काउन्ट, रिडेम एट प्रिमियम भनेर भन्यो है। यसको लागि चाहिँ हामीसँग फर्मेट छ है, त्यो फर्मेटको पहिला डिस्कस गरौँ। के छ, इस्यु एट डिस्काउन्ट एन्ड रिडिम एट प्रिमियम हैन। इस्यु गर्ने बेलामा डिस्काउन्ट भयो, रिडिम गर्ने बेलामा चाहिँ के भयो त, प्रिमियम भयो। ल अब फर्मेट हेरौँ है त। पहिला चाहिँ ब्याङ्क अकाउन्ट डेबिट भयो है, डिस्काउन्ट इस्यु गर्ने बेलामा ब्याङ्क अकाउन्ट डेबिट भयो हैन, डिस्काउन्टमा इस्यु गर्ने बेलामा। त्यसपछि अर्को के हुने भयो, बुझ्दै जाउँ है। अब डिस्काउन्ट दिइसकेपछि के हुन्छ, डिबेन्चर्स इस्यु गर्ने बेलामा डिस्काउन्ट दिइसकेपछि डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर्स एकाउन्ट है। डिस्काउन्टमा इस्यु गर्ने बेलामा चाहिँ डिस्काउन्ट दिएपछि त्यो के भयो, जस्तै अब पब्लिकहरूलाई चाहिँ 100 रुपियाँको भ्यालुमा कम्पनीले डिस्काउन्ट डिबेन्चर इस्यु गर्ने भनेर डिसिजन गरेको छ, तर अब पब्लिकहरूलाई चाहिँ 90 रुपियाँको दरले कम्पनीले के गर्यो, डिस्काउन्ट दिएर चाहिँ डिबेन्चर्स के गर्यो, इस्यु गर्यो। भनेको 100 रुपियाँको डिबेन्चरलाई पब्लिकहरूले 90 रुपियाँमै अब डिबेन्चर्स हाल्न थाल्यो भने उनीहरूलाई के भयो, फाइदा भयो। तर कम्पनीको लागि त त्यो के हुने भयो त, घाटा हुने भयो हैन। 100 रुपियाँको डिबेन्चर 90 रुपियाँमा इस्यु गर्न परिरहेको छ भनेपछि त त्यो घाटा हुने भयो। अब है, अब ब्याङ्क अकाउन्ट डेबिट भयो एउटा, त्यसपछि डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर अकाउन्ट एउटा के भयो, डेबिट भयो। त्यसपछि अब हेरौँ है, अब इस्यु एट डिस्काउन्टको कुरा त भयो है। त्यसपछि के हुने भयो, क्रेडिट साइडमा टु डिबेन्चर्स एकाउन्ट है, टु डिबेन्चर्स अकाउन्ट क्रेडिट हुने भयो। र यहाँ रिडिम एट प्रिमियम भनिरहेको छ भनेपछि टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर है। डिबेन्चरलाई रिडेम गर्ने बेलामा चाहिँ प्रिमियम जोडियो भनेर भनेको छ। सुरुमा चाहिँ कम्पनीले डिबेन्चर इस्यु गर्दा डिस्काउन्टमा गरिदिएछ भनेको 100 रुपियाँको भ्यालुमा 90 रुपियाँमा डिस्काउन्टमा इस्यु गरिदिएछ, तर अब कम्पनीले फिर्ता गर्नुपर्ने बेलामा चाहिँ प्रिमियम जोडिएछ के। सुरुमा पनि उसलाई घाटा भयो, पछि पनि उसलाई घाटा भयो। डिबेन्चर इस्यु गर्ने बेलामा पनि घाटा भयो, डिबेन्चर पे गर्ने बेलामा पनि के भयो, घाटा भयो। भनेपछि त अब यहाँ के हुने भयो, डेबिट साइडमा लस अन इस्यु अफ डिबेन्चर हैन। अब फ्युचरमा हामीलाई त माथि क्वेसनले त भनेको हुन्छ हैन, त्यो क्वेसनको पनि हामी सल्भ चाहिँ गर्दै जान्छौँ हैन, क्वेसनलाई पनि हेर्दै जान्छौँ। यो त भयो एउटा फर्मेटको कुरा है, यो नबुझेको भयो। अब हामी क्वेसन सल्भ गरेर पनि यसलाई चाहिँ बुझ्नेछौँ है त। ल केही टेन्सन लिनु पर्दैन, आरामले पढ्ने हो। क्वेसनले चाहिँ के भन्दैछ भन्दा, अ कम्पनी इस्युड 2000 भनेको 10% डिबेन्चर्स अफ ₹100 इच एट अ डिस्काउन्ट अफ 5% हैन। कम्पनी 100 रुपियाँको भ्यालुको डिबेन्चरलाई 5% डिस्काउन्ट दिएर कतिमा त, अब 5% भनेको 100 रुपियाँको 5% भनेको त 5 रुपियाँ हुन्छ हैन। 100मा 5 रुपियाँ घटाउँदा 95 रुपियाँमा चाहिँ कम्पनीले इस्यु गर्नुपर्ने भएछ। त्यस्तो सिचुएसन आएछ है। ल अब के गर्नु पर्यो, हामीले जर्नल इन्ट्रिज बनाउनु पर्यो। त्यसको लागि हामी फर्मेट बनाउँछौँ हैन। फर्मेटको लागि त हामीसँग के छ, सुरुमा एउटा टेबललाई ड्र गरिदिउँ। यो टेबलमा चाहिँ हामीसँग के कोलम हुन्छ त, सुरुमा एउटा डेटको कोलम हुन्छ, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। यतिमा चाहिँ हामीले जर्नल इन्ट्रिज कम्प्लिट गर्छौँ है। डेट,
पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। सुरुमा त इस्यु गर्ने बेलाको जर्नल बनाउनु पर्यो, त्यही भएर एट दि टाइम अफ इस्यु अफ डिबेन्चर, डिबेन्चर इस्यु गर्ने बेलाको जर्नल है। ल के हुन्छ हाम्रो फर्मेट अनुसार, सुरुमा त अब डिबेन्चर इस्यु गर्नु भनेको त ब्याङ्क अकाउन्टमा पैसा रिसिभ हुनु हो, ब्याङ्क अकाउन्टलाई डेबिट राखिदिउँ। कतिवटा डिबेन्चर इस्यु गरेको छ कम्पनीले? 2000वटा डिबेन्चर, कति रुपियाँको भ्यालुमा? 100 रुपियाँमा 5% डिस्काउन्ट दियो भनेपछि 5 रुपियाँ घटाएर 95 रुपियाँको भ्यालुमा 2000 इन्टु 95 भनेको टोटल अमाउन्ट कति भयो? 1,90,000 है। त्यसपछि हेरौँ, ब्याङ्क अकाउन्ट त डेबिट भयो। अब डिस्काउन्ट दिएको छ कम्पनीले। डिस्काउन्ट भनेको त अब कम्पनीको लागि त्यो एउटा खर्चको रूपमा हुन्छ, खर्च भन्दा पनि एउटा लसको रूपमा हुन्छ होइन। डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर है। डिबेन्चर इस्यु गर्दाखेरि कति पर्सेन्ट डिस्काउन्ट छ? 5% भनेको 5 रुपियाँ चाहिँ डिस्काउन्ट छ। 100 रुपियाँमा 5% भनेको चाहिँ 5 रुपियाँ हुन्छ। 2000 इन्टु 5 रुपियाँको दरले डिस्काउन्ट भयो भनेको यसको टोटल अमाउन्ट भनेको 10,000 भयो होइन। त्यसपछि अब रिडेम्सनको कुरा गरौँ है। रिडेम्सन भन्दा पनि पहिला त टु के हुने भयो फर्मेट अनुसार? टु 10% डिबेन्चर अकाउन्ट है। डिबेन्चर अकाउन्टमा चाहिँ कति आएर बस्यो त? 2 लाख है। 1,90,000 ब्याङ्क अकाउन्टमा आयो, डिस्काउन्ट दिँदाखेरि 10,000 गयो भनेपछि 2 लाख रुपियाँ चाहिँ डिबेन्चर अकाउन्टमा गस्यो। त्यसपछि के भनेको छ क्वेसनले? रिडेमेबल एट प्रिमियम अफ 10% आफ्टर 5 इयर्स। 5 वर्ष पछाडि चाहिँ प्रिमियम 10% जोडिएछ भनेर भन्यो। त्यसको लागि त अब यहाँ लेख्नु पर्यो टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर्स अकाउन्ट, डिबेन्चर्स अकाउन्ट। ल अब प्रिमियम चाहिँ कति भयो त? कति पर्सेन्ट भनेको छ प्रिमियम? 10% भनेको छ है। 100 रुपियाँमा 10% भनेपछि कति हुन्छ? 10 रुपियाँ हुन्छ। 2000 इन्टु 10 भनेको यसको टोटल अमाउन्ट भनेको 20,000 भयो है। अब हामीले ब्यालेन्स गरेर पनि माथि इन्ट्री गर्न सक्छौँ, अथवा हामीले 7 वर्ष अगाडि भनेको 7 कि 5 वर्ष अगाडि है। क्वेसनले 5 वर्ष अगाडि चाहिँ 2000 रुपियाँ 2000वटा डिबेन्चर 195 रुपियाँमा 5 रुपियाँ डिस्काउन्ट दिएर इस्यु गरेको रहेछ। तर उसले अब 5 वर्ष पछाडि त्यही डिबेन्चरलाई रिडेम गर्दाखेरि चाहिँ उसले 10% प्रिमियम जोडेर के गर्नुपर्ने भएछ? पे गर्नुपर्ने भएछ। भनेपछि 10%को पैसा त के भयो त? उसलाई एड भयो होइन। सुरुमा पनि डिस्काउन्ट दिएको, लास्टमा पनि उसले पैसा जोडेर तिर्नुपर्ने भइसकेपछि लस अन इस्यु अफ डिबेन्चर्स है कति हुने भयो? 2000 इन्टु हेर्नुहोस् है 95 र 5 भनेको कति? 100 रुपियाँ त हाम्रो त्यहाँ भइसकेको छ होइन। त्यसपछि अब डिबेन्चर्स अकाउन्ट 2 लाख भयो होइन। 10 रुपियाँको 100 रुपियाँको दरले 2000 इन्टु 100 रुपियाँको दरले 10% गइसकेको छ 10% डिबेन्चर अकाउन्टमा 2 लाख रुपियाँ। त्यसपछि प्रिमियम भनेर भन्यो 10 रुपियाँ 110 भयो भनेपछि अब लस भनेको कति भयो? यो प्रिमियम भनेको 10 रुपियाँको दरले हो, यही चाहिँ हामीलाई के भएको त? लस भएको छ। यही 10 रुपियाँ चाहिँ बढी अमाउन्ट तिर्नुपर्ने भएर 10 रुपियाँ चाहिँ लस अन इस्यु अफ डिबेन्चरमा आयो भनेको 20,000 रुपियाँ चाहिँ के भयो त? लस भएछ है। यसरी चाहिँ बुझ्नुपर्छ है। सुरुमा चाहिँ अब फर्मेटकै कुराहरू राम्रोसँग बुझ्दाखेरि सजिलो हुन्छ, त्यही पनि केही छैन यो। अब यो टाइम अफ इस्यु अफ डिबेन्चरको कुरा भयो। अब हामी के गर्छौँ त? एट दि टाइम अफ रिडेम्सन है। रिडेम्सन गर्ने बेलाको चाहिँ अब हामी जर्नल इन्ट्रिज बनाउँछौँ। त्यसको लागि के छ त? रिडेम्सन गर्नु भनेको त अब डिबेन्चर्स अकाउन्टबाट के हुने हो? पैसा त अब जानुपर्ने हो होइन। डिबेन्चर्स होल्डर अकाउन्टमा जम्मा गरिदिनु पर्ने छ।
10% डिबेन्चर्स अकाउन्ट। सुरुमा माथि ब्याङ्क अकाउन्टमा पैसा आएको थियो, डिबेन्चर्स अकाउन्टमा पैसा राखिएको थियो है। अब त्यहाँबाट के गर्नुपर्ने छ, निकाल्नु पर्ने छ भनेको 10% डिबेन्चर अकाउन्टबाट माथि कति छ, 2000 इन्टु 10 100 रुपियाँको दरले छ है। 100 रुपियाँको दरले डेबिटमा राखेर 2 लाख रुपियाँ के गरियो, राखियो है। त्यसपछि के भयो, ठ्याक्कै उल्टो हुन्छ है। माथिको प्रिमियम चाहिँ कहाँ आउँछ त, यहाँ डेबिटमा आउँछ। प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर्स एकाउन्ट डेबिट भयो हैन। अब यसमा चाहिँ अमाउन्ट कति हुने भयो, प्रिमियम भनेको त 10 रुपियाँ छ, 2000 इन्टु 10 भनेको 20,000 रुपियाँ चाहिँ के भएछ, प्रिमियम भयो है। अब 2 के हुन्छ यहाँ क्रेडिटमा, हामीले के गरेको हो, डिबेन्चर्स होल्डर अकाउन्टमा चाहिँ के गरिदिनु पर्ने छ, रिडेम गर्नुपर्ने छ है, पैसालाई चाहिँ राख्नुपर्ने छ भनेको। अब डिबेन्चर्स होल्डरमा टोटल चाहिँ कति जाने भएछ, 2,20,000 चाहिँ जाने भएछ। अब यो पैसा अहिलेसम्म उसलाई पे गरेको छ छैन है, यो चाहिँ हामीले हिसाब मात्रै गरेको हो। पे गर्नुपर्ने कुरा आउँछ, बिइङ अमाउन्ट के गर्नु पर्यो, ड्यू फर रिडेम्सन अफ 2000 रिडेम्सन अफ 2000 डिबेन्चर्स है, अफ ₹100 इच एट अ प्रिमियम अफ 10% है। 10% प्रिमियममा 2000 वटा डिबेन्चर के भयो, रिडेम भयो। अब डिबेन्चर्स होल्डर अकाउन्टमा 2,20,000 रुपियाँ देखिनु पर्ने छ अथवा राख्नु पर्ने छ भनेपछि के हुने भयो, अबको नेक्स्ट जर्नल भनेको के हुन्छ, यो डिबेन्चर्स होल्डर अकाउन्ट चाहिँ यहाँ डेबिट हुन्छ। डिबेन्चर्स होल्डर अकाउन्ट डेबिट कति हुन्छ त, 2,20,000। अब कहाँबाट जान्छ डिबेन्चर्स होल्डर अकाउन्टमा, ब्याङ्कबाट जान्छ। टु ब्याङ्क अकाउन्ट 2,20,000। हेर्नुहोस् है, अब न्यारेसनमा चाहिँ हामीले के लेख्नु पर्यो, बिइङ पेमेन्ट मेड टु डिबेन्चर होल्डर। डिबेन्चर होल्डरलाई चाहिँ के भयो त, पेमेन्ट गरियो भनेर जर्नल हामीले यसरी बनाउनु पर्यो। ल यति गरिसकेपछि हामीलाई कति मार्क्स कभर हुन्छ त, 4 मार्क्स चाहिँ कभर हुन्छ है। सुरुमा त क्वेसनले के भन्न खोजिरहेछ भनेर मात्रै बुझ्नु पर्यो है। यो पनि एउटा केस हुन्छ। अब जस्तै योभन्दा अगाडिको क्वेसनहरूमा चाहिँ इस्यु एट पार भनेको थियो हैन, यो क्वेसनमा इस्यु एट डिस्काउन्ट बन्यो। अब अर्को क्वेसनमा इस्यु एट हाम्रो फरक हुनसक्छ हैन, इस्यु एट प्रिमियम हुनसक्छ, त्यो कुराहरू चाहिँ छ। अब फरक केसको चाहिँ फरक क्वेसनहरू हुन्छ, त्यो कुराहरू चाहिँ हामी डिस्कस गर्ने नै छौँ हैन। ल नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसनले चाहिँ के भन्दैछ भनेर हेरौँ। नेपाल कम्पनी लिमिटेड इस्युड 4,000 भनेको 7% डिबेन्चर्स अफ ₹1,000 इच हैन। त्यसपछि these debentures are redeemable after 10 years है, 10 years with 5% premium। ल 5% प्रिमियममा चाहिँ रिडिम भएछ। हेरौँ है। अब यसको लागि हामीलाई रिक्वायरमेन्टमा सोधेको छ, रिक्वायरमेन्टमा चाहिँ जर्नल इन्ट्रिज फर इस्यु एन्ड रिडेम्सन अफ डिबेन्चर।
ल अब यसमा चाहिँ कुन केस आएको रहेछ हैन, कुन केसमा चाहिँ यो डिबेन्चर इस्यु भएको रहेछ त्यो पनि हेरौँ है त। क्वेसनले के भन्दैछ, सोलुसनमा जाउँ। नेपाल कम्पनी लिमिटेड इस्युड 4000 भनेको 7% डिबेन्चर्स अफ ₹100 एज भनेको यहाँ के भन्यो, प्रिमियमको कुरा पनि दिएन अनि रिडेम्सनको कुरा डिस्काउन्टको कुरा पनि दिएन। भनेपछि यहाँ के भइरहेको छ, डिबेन्चर चाहिँ कसरी इस्यु भइरहेको छ, पारमा इस्यु भइरहेको छ है, पार भ्यालुमा इस्यु भइरहेको छ। त्यसपछि चाहिँ रिडिमेबल चाहिँ केमा भइरहेको छ, प्रिमियममा भइरहेको छ। भनेपछि इस्यु अफ डिबेन्चर्स एट पार एन्ड रिडिमेबल एट प्रिमियम है। डिबेन्चर इस्यु चाहिँ पार भ्यालुमा भइरहेछ, तर रिडिम चाहिँ के भइरहेको छ त, प्रिमियममा भइरहेछ। अब यसको लागि पनि हामीसँग फर्मेट छ हैन। फर्मेट के छ त यसको लागि भनेको, सुरुमा चाहिँ ब्याङ्क अकाउन्ट के हुन्छ, डेबिट हुन्छ। ब्याङ्क अकाउन्ट डेबिट भयो हैन। डेबिट भएपछि अर्को के हुन्छ, टु डिबेन्चर्स अकाउन्ट है। ब्याङ्कमा पैसा आउँछ डिबेन्चर इस्यु भइसकेपछि, फर्स्टमा त हैन ब्याङ्क अकाउन्टमा पैसा रिसिभ हुन्छ, डिबेन्चर्स अकाउन्ट भयो। त्यसपछि इस्युको कुरा भयो है। एन्ड रिडिमेबल एट प्रिमियम भनेको रिडिम गर्ने बेलामा चाहिँ, रिडेम्सन गर्ने बेलामा चाहिँ प्रिमियम जोडिएको छ भनेर क्वेसनले भनिदियो हैन। त्यसलाई चाहिँ हामीले टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर्स अकाउन्ट। ल अब हेर्नुहोस् है, सुरुमा नेपाल कम्पनीले चाहिँ 4000वटा डिबेन्चर चाहिँ 1000 रुपियाँको भ्यालुमा इस्यु गरेको थियो है। उसले डिस्काउन्ट पनि दिएको थिएन, यसमा प्रिमियम पनि थिएन। तर त्यही डिबेन्चरलाई चाहिँ अब डिबेन्चर्स होल्डरलाई कति वर्ष पछाडि, 10 वर्ष पछाडि उसले फिर्ता गर्दाखेरि चाहिँ के गर्यो त, 5% प्रिमियम चाहिँ जोड्नुपर्ने भएछ कि उसलाई है। 5% प्रिमियम जोडेर चाहिँ के गर्नुपर्ने भएछ, रिडिम गर्नुपर्ने भएछ। भनेपछि सुरुमा इस्यु गर्दा जम्मा 1000 रुपियाँ थियो हैन। उसले पछि फिर्ता गर्दाखेरि चाहिँ पैसा थपेर है, थपेर चाहिँ के गर्नुपर्ने भएछ, रिडिम गर्नुपर्ने भएछ। भनेपछि के हुने भयो, घाटा हुने भयो हैन। लस अन इस्यु अफ डिबेन्चर्स एकाउन्ट। ल लसलाई त हामीले डेबिटमै राख्छौँ हैन। लस आयो भने पनि डेबिटमा हुन्छ, डिस्काउन्ट आयो भने पनि डेबिटमा हुन्छ। यो केस है, यो केसमा चाहिँ त्यस्तो हुन्छ। ल अब क्वेसन अनुसार हामी सल्भ गर्दै जाउँ है त। सोलुसन त माथि भइसकेको छ, एउटा फर्मेट बनाऊ। ल डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट। त्यसपछि माथि हेडिङमा एउटा लाइन तानिदिउँ, डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब जर्नल इन्ट्रिज भनेर हेडिङ राखिदिउँ अनि माथि हामी क्वेसनमा जाउँ है त। क्वेसनमा अब फर्स्टमा त इस्यु गर्ने बेलाको जर्नल बनाउनु पर्यो। त्यसको लागि इस्यु अफ डिबेन्चर्स। ल इस्यु गर्ने बेलामा चाहिँ के हुने रहेछ, सुरुमा त डिबेन्चर इस्यु गरिसकेपछि ब्याङ्क अकाउन्टमा पैसा आउँछ, ब्याङ्क अकाउन्ट के भयो, डेबिट भयो हैन। ब्याङ्क अकाउन्ट डेबिट कति हुन्छ त, 4000वटा डिबेन्चर। क्वेसनमा हेर्दै जाउँ है, कतिवटा डिबेन्चर छ, 4000वटा डिबेन्चर 1000 रुपियाँको भ्यालुमा। भनेको 1000 रुपियाँले मल्टिप्लाई गर्नु पर्यो, टोटल पैसा भनेको 40 लाख हुने रहेछ
है 40 लाखको चाहिँ डिबेन्चर इस्यु गरेर रिसिभ गर्यो। त्यसपछि 2 के हुन्छ 7% डिबेन्चर्स हुन्छ है। डिबेन्चर्स अकाउन्टमा चाहिँ 4 लाख रुपियाँ बसेको छ, सरी 40 लाख रुपियाँ चाहिँ बसेको छ है। अब क्वेसनले के भन्यो, दिस डिबेन्चर्स आर रिडिमेबल आफ्टर 10 इयर्स विथ 5% प्रिमियम। क्वेसनले प्रष्टै भनिदिएको छ कि रिडिमेबल गर्ने बेलामा चाहिँ 10 वर्ष पछाडि 5% प्रिमियम जोडिन्छ भनेर क्वेसनले भन्यो। भनेपछि अब हामीले के गर्नु पर्यो, यहाँ हेर्नुहोस् त, टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर्स अकाउन्ट। ल है, रिडिम गर्ने बेलामा 5% प्रिमियम जोडिएको छ भनेर भन्यो। अब 1000 रुपियाँमा 5% भनेको कति हुन्छ त, 50 रुपियाँ हुन्छ हैन। 4000 वटा डिबेन्चर 50 रुपियाँले प्रिमियम जोडियो भनेको थपियो। टोटल पैसा कति हुने भयो, 2 लाख हुने भयो। रिडिम गर्ने बेलामा 2 लाख चाहिँ थपेर के गर्नु पर्यो, रिडिम गर्नु पर्यो। अब यो थपेर रिडिम गर्नुपर्ने छ यहाँ हैन। इस्यु गर्ने बेलामा त पब्लिकलाई कति सजिलो भयो, 1000 रुपियाँमा उनीहरूले पाए, इस्यु भयो, पैसा आइहाल्यो है। पछि उसले अब कम्पनीले रिडिम गर्ने बेलामा 50 रुपियाँ के गर्नु पर्यो, थप्नु पर्यो भनेको कम्पनीको लागि यो के हुन्छ, लस अन इस्यु अफ डिबेन्चर्स एकाउन्ट हैन। कति हुने भयो, 4000 इन्टु 50 हुने भयो भनेको 2 लाख रुपियाँ। ल अब यसको लागि हामी नरेसन के लेख्न सक्छौँ त, बिङ इस्यु अफ 7% डिबेन्चर एकाउन्ट 7% डिबेन्चर एकाउन्ट एट पार रिडिम एट प्रिमियम। ल यति लेखिदिइसकेपछि हाम्रो डिबेन्चर इस्यु गर्ने बेलाको जर्नल पनि बन्यो है। अब नेक्स्ट के गर्छौँ हामी, रिडेम्सन गर्ने बेलाको जर्नल बनाउँछौँ है। रिडेम्सन अफ डिबेन्चर्स। अब रिडेम्सन गर्ने बेलामा के हुन्छ, ठ्याक्कै अपोजिट हैन। माथि चाहिँ 7% डिबेन्चर अकाउन्ट क्रेडिट छ, त्यसलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। तल 7% डिबेन्चर्स अकाउन्ट डेबिट भयो हैन। यहाँबाट के गर्नुपर्ने छ, अब डिबेन्चर होल्डरलाई चाहिँ हामीले रिडेम गर्नुपर्ने छ है। 7% डिबेन्चर अकाउन्ट डेबिट भयो हैन। यसमा कति हुन्छ, 4000 इन्टु 1000 रुपियाँ हुन्छ हैन। त्यसपछि अर्को के छ त, प्रिमियम छ। प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर अकाउन्ट भयो। यसमा चाहिँ 4000 इन्टु कति रुपियाँको दरले प्रिमियम जोडिएको छ, 50 रुपियाँको दरले भनेको माथि भनेको 40 लाख भयो, तल चाहिँ 2 लाख भयो। ल अब टु ब्याङ्क अकाउन्ट हुन्छ। ब्याङ्क अकाउन्टबाट के गर्नु पर्यो, ब्याङ्क अकाउन्टमा चाहिँ 4000 को 1050 को दरले पैसा चाहिँ पठाउनु पर्यो। टोटल भनेको 42 लाख रुपियाँ रहेछ। अब यसको लागि नरेसन के लेख्ने, बिङ रिडेम्सन अफ 7% डिबेन्चर एट 5% प्रिमियम। 5% प्रिमियममा चाहिँ रिडेम भएछ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, माथि रिक्वायरमेन्टमा हेरौँ है। रिक्वायरमेन्टमा त हामीले के सोधेको छ, जर्नल इन्ट्रिज फर इस्यु एन्ड रिडेम्सन अफ डिबेन्चर भनेको इस्यु गर्ने बेला र रिडेम्सन गर्ने बेलाको जर्नल इन्ट्रिज बना भन्यो है। थप हामीले यहाँ केही पनि गर्नु पर्दैन हैन। क्वेसनले जे सोधेको छ त्यही मात्रै गर्ने हो। ल यति भइसकेपछि हाम्रो क्वेसनको सोल्युसन पनि सल्भ भयो। अब हामी एउटा नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसनमा हामीले के भन्दैछ त्यो कुराहरू पनि हेरौँ। 2072 को क्वेसन रहेको छ,
अ कम्पनी इस्युड 10,000 भनेको 10% डिबेन्चर्स अफ ₹100 इज एट 5% प्रिमियम रिडिमेबल आफ्टर 5 इयर्स है। 10,000 को डिबेन्चर इस्यु गरेको रहेछ 100 रुपियाँमा होइन, इस्यु गर्ने बेलामा 100 रुपियाँमा र 5 वर्ष पछाडि रिडिम गर्ने बेलामा कति रुपियाँ चाहिँ प्रिमियम जोडिएछ त 5% प्रिमियम चाहिँ जोडिएछ भनेको 100 रुपियाँमा 5% जोडिनु भनेको 5 रुपियाँ जोडिनु हो होइन। त्यसपछि रिक्वायरमेन्टमा हेरौँ, रिक्वायरमेन्टमा चाहिँ जे सोध्यो त्यही मात्र इक्जाममा गर्नु होला है। त्यहाँभन्दा थप गऱ्यो भने पनि अब मार्क्स आउने सम्भावना चाहिँ त्यति धेरै हुँदैन, त्यही भएर धेरै दुःख गर्दा पनि गाह्रो हुन्छ। जर्नल इन्ट्रिज फर इस्यु एन्ड रिडेम्सन अफ डिबेन्चर्स। ल अब सोलुसनमा जाउँ है। क्वेसनले के भन्दैछ, अ कम्पनी इस्युड 10,000 10% डिबेन्चर्स एट ₹100 इज भनेको यो क्वेसनले के भनेको हो भन्दा इस्यु अफ डिबेन्चर्स एट पार एन्ड रिडिम एट प्रिमियम भनेको है। यसको लागि त अब हामीलाई फर्मेट पनि थाहा छ होइन, हामी सिधै जर्नल इन्ट्रिज बनाऊ। जर्नल इन्ट्रिज बनाउनको लागि एउटा फर्मेट लिउँ। फर्स्टमा के हुने भयो, डेटको कोलम हुने भयो, पार्टिकुलर्स लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। हेर्नुहोस् है, अब माथि हेडिङमा जर्नल इन्ट्रिज भनेर लेखिदिउँ। ल अब सुरुमा त डिबेन्चर्स इस्यु गरेको जर्नल बनाउनु पर्यो, त्यसको लागि इस्यु अफ डिबेन्चर्स भनेर एउटा हेडिङ दिउँ। र अब के हुन्छ, इस्यु गरिसकेपछि डिबेन्चर इस्यु गर्ने बेलामा ब्याङ्क अकाउन्ट चाहिँ के हुन्छ त डेबिट हुन्छ है। एकैछिन है त, हाम्रो यो पेनको चार्ज चाहिँ अलिकति सकिएको छ, यसलाई हामी चार्ज गरौँ। ब्याङ्क अकाउन्ट चाहिँ डेबिट हुन्छ। हेर्दै जाउँ है, एकदमै ध्यान दिनुपर्छ। एकैछिन है त, म अर्को पेन लिएर आउँछु। ल हाम्रो पेन पनि आइसकेको छ है। अब हामी के गर्छौँ त, जर्नल इन्ट्रिज बनाउँछौँ है। हेर्दै जाउँ है त, ब्याङ्क अकाउन्ट डेबिट भयो है। त्यसपछि
ब्याङ्क अकाउन्ट डेबिटमा के गर्नु पर्यो हामीले 10,000 वटा डिबेन्चर है कति रुपियाँको दरले इस्यु गर्ने बेलामा 100 रुपियाँमा है इन्टु 100 है इच एट 5% प्रिमियम भन्यो। अब यसमा के भनेको छ इस्यु गर्ने बेलामा पनि 5% प्रिमियम भयो के भनेको छ हेरौँ है हैन 5% प्रिमियममा भनेर भन्यो इस्यु गर्ने बेलामा भनेपछि ब्याङ्क अकाउन्ट डेबिट 100 रुपियाँ भयो 5% प्रिमियम जोड्यो भनेपछि 100 को 5% भनेको 5 रुपियाँ हुन्छ 105 भयो है। अब कति हुन्छ टोटल 10,50,000 त्यसपछि 2 के हुने भयो 10% डिबेन्चर एकाउन्ट हुने भयो हैन 10% डिबेन्चर एकाउन्टमा के हुने भयो त अब 10,000 इन्टु कति रुपियाँ हुने भयो यहाँ 100 रुपियाँ हुने भयो किन त 5 रुपियाँ त के छ प्रिमियम छ नि हैन यो भनेको 10 लाख भयो त्यसपछि 2 डिबेन्चर प्रिमियम एकाउन्ट हैन 10,000 इन्टु प्रिमियम भनेको 5 रुपियाँ छ भनिसकेपछि 50,000 रुपियाँ चाहिँ प्रिमियम भयो ल। अब हामीले के गर्नु पर्यो त being issue of 10,000 debentures of rupees 100 each at 5% प्रिमियम। अब हेर्नुहोस् त यहाँ लसको कुरा आयो त आएन नि किनभने कम्पनीले सुरुमै डिबेन्चर इस्यु गर्ने बेलामा 100 रुपियाँको भ्यालुको डिबेन्चरलाई चाहिँ 5 रुपियाँ बढाएर 5 रुपियाँ प्रिमियम जोडेर 105 रुपियाँबाट उठाएछ है 100 रुपियाँको भ्यालुको डिबेन्चरलाई 105 रुपियाँको दरले उठाएछ भनेपछि त के भयो हेर्नुहोस् त डिबेन्चर प्रिमियम भयो हैन प्रिमियम चाहिँ 50,000 रुपियाँ आएछ त्यो कहाँ गयो त डिबेन्चर प्रिमियम अकाउन्टमा गयो। अब यो भयो हाम्रो इस्यु अफ डिबेन्चरको कुरा है डिबेन्चर इस्यु गर्ने बेलाको कुरा। अब जान्छौँ हामी रिडेम्सन अफ डिबेन्चर है डिबेन्चर रिडेम गर्ने बेलाको जर्नल चाहिँ के हुने भयो त अब यो माथिको 10% डिबेन्चर भनेको के हुन्छ डेबिट हुन्छ हैन अब रिडेमेबल गर्ने बेलामा त प्रिमियम पनि भनेको छैन डिस्काउन्ट पनि भनेको छैन भनिसकेपछि 10% डिबेन्चर अकाउन्ट डेबिट भयो कति त 10,000 इन्टु 100 रुपियाँको भ्यालुमा हैन कति भयो टोटल 10 लाख भयो है। त्यसपछि टु ब्याङ्क अकाउन्ट कति हुने भयो 10 लाख हुने भयो है। यहाँ किन प्रिमियम आएन त यो त रिडिम गर्ने बेला हो यो त पठाउने बेला हो हैन कम्पनीले पायो 5% प्रिमियम तर हामीले रिडिम गर्ने बेलामा चाहिँ 100 रुपियाँ मात्रै गर्नु पर्यो हैन 5% प्रिमियम भनेको त के भयो कम्पनीलाई भयो ल। अब यसको लागि हामीले न्यारेसनमा के लेखौँ त बिङ रिडेम्सन अफ 10% डिबेन्चर एट पार है यो केसमा चाहिँ के भएछ इस्यु अफ डिबेन्चर एट प्रिमियम त्यसपछि रिडेम्सन एट पार भएछ है ल। यसरी पनि हामीले क्वेसनको फर्मेटलाई चाहिँ थाहा पाउनु पर्छ है त ल। अब त्यसपछि नेक्स्ट क्वेसन पनि हेरौँ है नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के भन्दैछ त भन्दा अ कम्पनी लिमिटेड इस्युड 2000 भनेको 10% डिबेन्चर of rupees 100 each at par to be redeemable after
3 years at a premium of 5% है। क्वेसनले के भन्दैछ, इस्यु गर्ने बेलामा के भयो, पारमा भयो, तर रिडिम गर्ने बेलामा चाहिँ प्रिमियममा भयो भनेको इस्यु अफ डिबेन्चर्स एट पार भयो, त्यसपछि रिडिमेबल एट प्रिमियम भयो है। अब यसको लागि हामीसँग फर्मेट पनि छ, त्यो फर्मेटको त हामीले यहाँ डिस्कस गर्नुपर्ने जस्तो त लाग्दैन मलाई हैन, त्यही पनि एकचोटि डिस्कस त गरौँ न त हैन। ल यसको लागि चाहिँ फर्मेट के हुन्छ भन्दा सुरुमा डिबेन्चर इस्यु हुन्छ, त्यसको लागि ब्याङ्क अकाउन्ट डेबिट भयो हैन, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, त्यसपछि के हुन्छ त टु 10% डिबेन्चर हुन्छ है। 10% डिबेन्चर मैले यो क्वेसनमा 10% भनेको छ त्यही भएर लेखिदिएको हो, फर्मेटमा चाहिँ 10% भनेर हुँदैन हैन, क्वेसनमा जे सोधेको हुन्छ त्यही नै हुन्छ। त्यसपछि रिडिम गर्ने बेलामा प्रिमियम भएको छ भनेपछि 2 के हुने भयो, प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर। हेर्नुहोस् है, रिडिम गर्ने बेलामा चाहिँ प्रिमियम जोडियो भनेर भनेको छ, 5% प्रिमियम छ नि हैन, त्यही भएर त्यहाँ राखेको। अब इस्यु गर्ने बेलामा जम्मा 100 रुपियाँले कम्पनीले पैसा पायो, तर त्यसलाई रिडिम गर्ने बेलामा कम्पनीले के गर्नु परेछ, 5% पैसा चाहिँ थप्नु परेछ भनेपछि अब कम्पनीको लागि के भयो, लस अन इस्यु अफ डिबेन्चर हैन। डिबेन्चर इस्यु गर्ने बेलामा के भएछ, लस भएछ है। यो चाहिँ हाम्रो एउटा फर्मेट हो। अब हामीले जर्नल नोटिस बनाउँदाखेरि पनि राम्रोसँग कन्सेप्ट त क्लियर भइहाल्छ हैन। ल अब जाउँ एउटा जर्नलको फर्मेट बनाऊ। जर्नलको फर्मेट हाम्रो कस्तो हुन्छ त, सुरुमा त टेबल चाहियो है, ल डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट भयो। त्यसपछि हामीले एउटा गरौँ डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट हुने भयो है। ल यसपछि जर्नल इन्ट्रिज भनेर हेडिङ लेख्नु पर्यो हैन, यसरी जर्नल इन्ट्री भनेर हेडिङ लेखिदिनुस्। र अब पहिला त इस्यु गर्ने बेलाको डिबेन्चरको जर्नल बनाउनु पर्ने छ भनेपछि इस्यु अफ डिबेन्चरको कुरा राखिदिउँ। त्यसपछि के हुन्छ, इस्यु गर्ने बेलामा माथि फर्मेट अनुसार पनि जान सकिन्छ, त्यही पनि अब डिबेन्चर इस्यु भइसकेपछि त पैसा रिसिभ हुने हो, ब्याङ्क अकाउन्ट डेबिट नै हुन्छ हैन, ब्याङ्क अकाउन्ट डेबिट है। कति हजारवटा डिबेन्चर छ, 2000 वटा, र इस्यु गर्ने बेलामा 100 रुपियाँमा भयो भनेको टोटल पैसा भनेको 2 लाख रुपियाँ के भयो, डेबिट भयो है। त्यसपछि अब के हुन्छ, टु, यो लस त पहिल्यै हुँदैन है, लस भएको छ कि छैन भन्ने कुरा त हामीलाई पक्का थाहा हुँदैन नि फेरि है। पहिला चाहिँ टु 10% डिबेन्चर भयो, 10% डिबेन्चरमा 2 लाख रुपियाँ नै हुन्छ, 2000 इन्टु 100 रुपियाँको भ्यालुमा। त्यसपछि है अब हेर्नुहोस् है, रिडिम गर्ने बेलामा 3 वर्षपछि रिडिम गर्ने बेलामा चाहिँ 5% प्रिमियम थपिएर के गर्नु पर्यो, रिडिम गर्नु पर्यो भनेको कम्पनीलाई 5% के भएछ, प्रिमियम थपिएछ। प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर अकाउन्ट, डिबेन्चर अकाउन्ट भयो। कति रुपियाँको दरले छ, 2000 इन्टु 100 रुपियाँमा 5% भनेपछि 5 रुपियाँ भयो हैन। ल 10,000 रुपियाँ चाहिँ प्रिमियम भयो। अब 10,000 रुपियाँ कम्पनीले थपेर दिँदाखेरि के हुन्छ कम्पनीको लागि, यो लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट।
अब कतिलाई त के कुरा कन्फ्युज भइरहेको होला भन्दा रिडिम गर्ने बेलामा पो प्रिमियम आएको हो त हैन, इस्यु गर्ने बेलामा प्रिमियम भएको हो र हामीले यहाँ लस अन इस्यु अफ डिभेन्चर गर्नलाई भन्ने कुराहरू पनि कतिको माइन्डमा आउन सक्छ हैन। तर यहाँ के भइरहेको छ, क्वेसनले त हामीलाई पहिल्यै फ्युचरको कुराहरू भनिदिइसकेको छ हैन, 3 वर्ष पछाडि तँलाई यति % प्रिमियम थपिने रहेछ भनेर भनेको छ हैन। अब हामीलाई इस्यु गर्ने बेलामै त्यो कुराहरू थाहा भइसकेपछि हामीले के गर्नु पर्यो, त्यसरी नै राख्नु पर्यो है। ल यसको लागि न्यारेसन भनेको के हुन्छ, बिइङ इस्यु अफ डिभेन्चर एट पार एन्ड रिडिमेबल एट कति % प्रिमियममा रिडिम भएको हो, 5% प्रिमियम। ल यति भइसकेपछि हाम्रो इस्युको जर्नल सकियो है। अब नेक्स्ट हेरौँ के को जर्नल बनाउनु पर्ने छ, रिडेम्सन अफ डिभेन्चर, रिडेम्सन अफ डिभेन्चरको जर्नल बनाउनु पर्यो। ल अब रिडेम्सन गर्दाखेरि के हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ है। माथिको 10% डिभेन्चर अकाउन्ट तल के हुन्छ त, डेबिट हुन्छ। 10% डिभेन्चर अकाउन्टलाई ल्याएर डेबिट गरिदिनुहोस्, त्यसपछि प्रिमियमलाई पनि ल्याएर के गरिदिनुहोस्, डेबिट गरिदिनुहोस्। प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर। ल अब हेर्नुहोस् है, 10% डिभेन्चर भनेको माथि के छ, 2000 वटा डिभेन्चर 100 रुपियाँको दरले, र प्रिमियम भनेको कति छ, 5 रुपियाँ छ हैन। 2 लाख रुपियाँ चाहिँ 10% डिभेन्चर भयो, त्यसपछि 10,000 रुपियाँ चाहिँ प्रिमियम भयो है। अब 2 के हुन्छ त, ब्याङ्क अकाउन्ट हुन्छ, किनभने ब्याङ्क अकाउन्टबाट अब के गर्नुपर्ने छ, पैसा निकाल्नु पर्ने छ है। 2000 इन्टु 105 रुपियाँले रिडेम गर्नु पर्यो भनेपछि ब्याङ्क अकाउन्ट त पक्कै क्रेडिट हुन्छ, 2,10,000 हुने भयो ल है। अब यसको लागि त हामीसँग न्यारेसन के छ, बिइङ रिडेम्सन अफ डिभेन्चर एट 5% प्रिमियम। 5% प्रिमियममा चाहिँ के भयो, डिभेन्चर रिडेम भयो भनेर भनेको छ। ल यति भइसकेपछि हाम्रो के भयो त, क्वेसन पनि सल्भ भयो हैन। अब यसै गरी अरू क्वेसनहरू पनि सल्भ गर्दै जानु होला हैन। यति प्र्याक्टिस भइसकेपछि अब अरू क्वेसनहरू आफूले गर्न पनि सकिन्छ होला, नसके हामी छँदैछौँ हैन, हामी फेरि भेट्ने नै छौँ। ल आज यति भन्दै हामी यहीँ बिदा माग्छौँ। थ्याङ्क यू।